guys, welcome to Alsedhunga vlog. Yeah, bro, Alsedhunga ko baro. Eta tala chai Alsedhunga jane bato. Lodi ela hai. Bistari nu. Jamming up, can I know? Janet, girl, Janet, beautiful and shock on foreigner. Almost as I am in a big bustle. What is an little old the I'm going to go to the bus. I'm going to go to the bus. I'm going to go to the bus. I'm I'm going to go to the house. I don't know if you can see it. It's a long time. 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 I was told that I was going to go to the Welcome to my channel. Casamajanbo. I'm going to go to the house.
वेदर चाहिँ मलाई नै कस्तो मजाको लाग्यो आज त. अरू बेला त अल्छी लाग्थ्यो, आज त हल्का पानी पनि परिरहेको छ, फगी आइरहेछ, रमाइलो भइरहेछ. यो चाहिँ पुरा आजको सिन. यतिको ब्युटिफुल त यहाँ अब खासै हुँदाखेरि म आइपुग्दिनँ होला. उता देवीथान, डिक्टेल बजार, उता यो फर्किने ठाउँ, माथि गेट छ, त्यहाँदेखि माथि बढ्छ, यता राली गुराँसहरू फुल्छ. कहाँ गराएको पानी भरेर? तिम्रो घर कहाँ हो? कस्तो ज्ञानी रहेछ है, कति क्लासमा पढ्छौ? नाम के हो? कोपिला? कोपिला के? अछामी? बाई बाई. अल्सेढुङ्गा चाहिँ डिक्टेलबाट सबैभन्दा नजिकको फ्रेस हुने ठाउँ हो. त्यहाँ जाँदा चाहिँ रमाइलो हुनु लाग्छ मलाई चाहिँ. प्राय रेगुलर जस्तो नै जान्छु, किनभने 5 मिनट जतिमा पुगिहाल्छ त्यहाँ. मेरो गइराख्ने ठाउँ हो. दिस इज अल फर टुडेज भिडियो. आजलाई चाहिँ यति नै. इफ यु लाइक माई भिडियो प्लिज लाइक, कमेन्ट एन्ड सब्सक्राइब एन्ड हिट द बेल आइकन. थ्याङ्क यू सो मच. किप वाचिङ, किप लभिङ, किप सपोर्टिङ मी. सी यु इन नेक्स्ट व्लग. बाई बाई.